हेलो नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री विषयगत प्रश्न उत्तर लिएर आएका छौँ र हामीले हिजोको भिडियोमा एक र प्रश्न नम्बर दुईको बारेमा भिडियो बनाएर राखेका थियौँ र यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने भिडियोको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ, त्यसलाई पनि हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा दुईवटा प्रश्नहरू बाँकी रहेका थिए, ती प्रश्नहरूको बारेमा छलफल गरिनेछ। तेस्रो प्रश्न यस प्रकार रहेको छ, नेपालको संघीय राजस्व प्रणालीमा देखिएका समस्या पहिचान गरी सुझाव लेख्नुहोस्। र चौथो प्रश्न रहेको छ, नेपालमा सार्वजनिक ऋण परिचालनमा के कस्ता समस्याहरू छन्, उल्लेख गर्दै समस्या समाधानका लागि सुझावहरू प्रस्तुत गर्नुहोस्। आज हामीले हिजो रहेका प्रश्नहरूको बारेमा छलफल गर्दैछौँ र यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र योभन्दा पहिला राखिएका प्रश्न नम्बर एक र प्रश्न नम्बर दुई हेर्नुभएको छैन भने भिडियोको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ, त्यसलाई पनि हेर्नुहोला। ल त आजको भिडियो सुरु गरौँ। नेपालको संघीय राजस्व प्रणालीमा देखिएका समस्या पहिचान गरी सुझाव लेख्नुहोस्। नेपालको संविधानले मौलिक हक, राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरूको कार्यान्वयन गर्दै मुलुकमा शान्ति, सुशासन, विकास र समृद्धिको परिकल्पना गरेको छ। त्यसै गरी मुलुकलाई संघ, प्रदेश र स्थानीय तहको संघीय संरचनामा रूपान्तरण गरी तिनै तहबाट आन्तरिक स्रोतको परिचालन मार्फत वैदेशिक सहायतामाथिको निर्भरता कम गर्दै आत्मनिर्भर अर्थतन्त्र निर्माणमा जोड दिएको छ। यसका लागि संघ, प्रदेश र स्थानीय तहमा संविधानले राजस्व अधिकार प्रदान गरेको छ। नेपालमा संघीय संरचना नयाँ प्रणाली भएको, प्रदेश र स्थानीय तहमा पर्याप्त अनुभव एवं सूचना र तथ्याङ्कको कमी भएको लगायतका कारणले तिनै तहको राजस्व प्रणालीमा विभिन्न समस्या देखिएका छन्, जसलाई निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ। आर्थिक क्रियाकलापमा अनौपचारिक क्षेत्रको हिस्सा उच्च हुनु, कुल राजस्वमा आयकरको अंश बढाउन नसकिनु, यस्तै गरी राजस्वको ठूलो हिस्सा आयातमा निर्भर रहनु, वास्तविक कारोबार मूल्यका आधारमा भन्सार जाँच पास प्रणाली अवलम्बन गर्न नसक्नु, बजारमा बिल दिने लिने पद्धतिको विकास गर्न नसक्नु, यस्तै गरी कर कानूनको परिपालना र व्यापार सहजीकरण बीच तालमेल ल्याउन नसक्नु, सम्भावना र क्षमता अनुरूप राजस्व परिचालन हुन नसक्नु, प्रदेश र स्थानीय तहमा संघले राजस्व प्रशासनका अनुभवी कर्मचारी पठाउन नसक्नु, यस्तै गरी तीन तहको राजस्व सम्भाव्यता अध्ययन हुन नसक्नु, यस्तै गरी नेपालको संघीय राजस्व प्रणालीमा देखिएका अन्य समस्याहरूलाई यस प्रकार प्रस्तुत गर्न सकिन्छ। संघको राजस्व प्रशासन सुदृढ हुन नसक्नु, यस्तै गरी संघीय राजस्व तिर्ने कतिपय कार्यले करदाताको सहज पहुँच बाहिर हुनु, तीन तहका राजस्व प्रशासन बीच ज्ञान, सिप, अनुभव आदान प्रदान हुन नसक्नु, राजस्व अधिकारको महत्त्वपूर्ण स्रोतहरू संघमा मात्र सीमित हुनु, राजस्व बाँडफाँड वैज्ञानिक हुन नसक्नु, अपर्याप्त राजस्व अधिकारले गर्दा प्रदेशमा स्रोत व्यवस्थापनको चुनौती रहनु, यस्तै गरी आवश्यक दक्षता एवं अनुभवको अभावमा स्थानीय तहको करारोपण वैज्ञानिक हुन नसक्नु, यी सम्पूर्ण उदाहरणलाई हामीले नेपालको संघीय राजस्व प्रणालीमा देखिएका समस्याहरूका रूपमा प्रस्तुत गर्यौँ। अब हेरौँ नेपालको संघीय राजस्व प्रणालीमा देखिएका समस्याका एक महत्त्वपूर्ण सुझावहरू, जसलाई बुदागत रूपमा यस प्रकार गरिएको छ। प्रत्येक जिल्लामा आन्तरिक राजस्व कार्यालयको स्थापना गरी करदाताको पहुँच विस्तार गर्ने, करको दर कम गरी दायरा विस्तार गर्ने कार्यलाई अभियानको रूपमा सञ्चालन गर्ने, हरेक पेसा, व्यवसाय, लगानी, रोजगारी लगायतका आय आर्जनका सबै क्षेत्रमा करको स्थायी लेखा नम्बर अनिवार्य गर्ने, भन्सारमा सूचना प्रविधिको उच्चतम प्रयोग, अन्तर्देशीय सूचना आदान प्रदान तथा आवश्यक समन्वय, सहकार्य लगायतका विधि प्रक्रिया अवलम्बन गरी वास्तविक कारोबार मूल्यका आधारमा भन्सार जाँचपास हुने भर पर्दो प्रणालीको विकास गर्ने, यस्तै गरी नेपालको संघीय राजस्व प्रणालीमा देखिएका समस्याका केही सुझावहरू यस प्रकार रहेका छन्। करदाता शिक्षा, नागरिक सचेतना, सशक्त बजार अनुगमन, कानुन पालना गर्ने करदातालाई पुरस्कार र नगर्नेलाई दण्ड लगायतका व्यवस्था प्रभावकारी बनाएर आन्तरिक बजारमा वास्तविक कारोबारको आधारमा सबैले बिल लिने दिने प्रणालीको विकास गर्ने, अन्तर विभाग अन्तर कार्यालय बीच सूचना प्रविधिको माध्यमबाट सूचना आदान प्रदान गरी राजस्व जोखिमका आधारमा अनुसन्धान तथा अडिट गर्ने,
कर अनुसार तथा राजस्व अनुसन्धानले राजस्व जोखिमलाई आधार मानेर समन्वयात्मक कार्य प्रणाली अवलम्बन गर्ने, सबै प्रकारको राजस्व भुक्तानीलाई विद्युतीय माध्यममा रूपान्तरण गरी राजस्व संकलनमा करदाता र कर प्रशासनको लागत कम गर्ने, आधुनिक सूचना प्रविधि प्रोत्साहन पुरस्कार तथा दण्ड लगायतका व्यवस्था गर्दै कर प्रशासन र करदाता दुवै पक्षमा पारदर्शिता र सदाचारिताको विकास गर्ने, यस्तै गरी संघ र प्रदेश बीच राजस्व प्रशासनमा साझेदारी गर्दै राजस्व जनशक्ति आदान प्रदानको व्यवस्था गर्ने, प्रदेश र स्थानीय तहबीच राजस्व प्रशासनमा जनशक्ति आदान प्रदान गर्दै स्थानीय राजस्व प्रशासनको क्षमता विकास गर्ने, संघले संघ प्रदेश र स्थानीय तहको राजस्व सम्भाव्यता पहिचान गरी प्रदेश र स्थानीय तहको क्षमता विकास गर्ने, ज्ञान अनुभव सूचना आदान प्रदानको संस्थागत संयन्त्र तयार गर्ने, यस्तै गरी दुई तह र तीन तहबीच भएका संवैधानिक साझा अधिकारको विषयमा संघले आवश्यक कानुन मापदण्ड नीति तयार गरी प्रदेश र स्थानीय तहको राजस्व परिचालनमा मार्गदर्शन गर्ने, यस्तै गरी अन्य सुझावहरूमा रहेका छन् संघ प्रदेश र स्थानीय तहको राजस्व प्रशासनको सुदृढीकरण गर्ने, यसका लागि संघले आवश्यक तालिम प्रोत्साहन तथा अन्य कार्यक्रम लागू गर्ने, यसको साथ साथै अर्को सुझावमा रहेको छ तहबीच रहेको हालको राजस्व बाँडफाँडको व्यवस्था पुनरावलोकन गरी थप वैज्ञानिक बनाउने र उपयुक्त सुझाव कार्यान्वयन भएमा हाल देखिएका समस्या समाधान भई तीन तहको राजस्व सम्भाव्यता र क्षमता अनुसार परिचालनमा प्रभावकारिता आए, मुलुकको आर्थिक सामाजिक विकासमा आन्तरिक स्रोतको अभाव पूरा हुने अपेक्षा गर्न सकिन्छ। यस्तै गरी आजको अन्तिम प्रश्न, प्रश्न नम्बर चार, नेपालमा सार्वजनिक ऋण परिचालनमा के कस्ता समस्या छन्, उल्लेख गर्दै समस्या समाधानका लागि सुझावहरू प्रस्तुत गर्नुहोस्। मुलुकमा भौतिक पूर्वाधार विकास गर्न, रोजगारी सिर्जना गर्न एवं सामाजिक न्याय समता कायम गर्न सरकारले घाटा बजेट मार्फत परिचालन गर्ने साधन सार्वजनिक ऋण हो। नेपालमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 घाटा बजेट पूर्ति गर्ने स्रोत परिचालन गर्ने आन्तरिक तथा बाह्य ऋणको अभिलेख प्रतिवेदन लगायतका विषय व्यवस्था गरेको छ। मुलुकको विकासका लागि वार्षिक रूपमा बजेट मार्फत आन्तरिक र बाह्य ऋण परिचालन हुँदै आएको छ। नेपालमा कुल गृहस्थ उत्पादनमा ऋणको अंश दक्षिण एसियामै कम छ, तर राष्ट्रिय आवश्यकता एवं प्राथमिकताका क्षेत्रमा सार्वजनिक ऋण परिचालन गर्न नसक्दा अपेक्षित प्रतिफल प्राप्त गर्न नसकेको अवस्था रहेको छ। यस अर्थमा नेपालमा सार्वजनिक ऋण परिचालनमा विभिन्न समस्याहरू रहेका छन्, जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। सार्वजनिक ऋण व्यवस्थापन सम्बन्धी स्पष्ट रणनीति नहुनु, संघीय संरचना बमोजिम प्रदेश र स्थानीय तहले ऋण परिचालन गर्न नसक्नु, राष्ट्रिय आवश्यकता र प्राथमिकताका क्षेत्रमा अपेक्षित रूपमा ऋण परिचालन नहुनु, यस्तै गरी आन्तरिक ऋण परिचालनका उपकरण सम्बन्धी जनचेतनाको कमी हुनु, उत्पादनशील क्षेत्रमा आन्तरिक ऋण परिचालन गर्न नसक्नु, प्रतिबद्धता बमोजिम बाह्य ऋण प्राप्त हुन नसक्नु, बाह्य ऋणमा सहुलियतपूर्ण ऋणको अंश क्रमशः कम हुँदै जानु, यस्तै गरी बाह्य ऋण सम्झौता पूर्व पर्याप्त नतयारी नहुनु, बाह्य ऋण प्राप्तिमा वार्ता एवं सम्झौताका लागि सक्षम स्थायी संयन्त्रको अभाव हुनु, यस्तै गरी विदेशी विनिमय जोखिम उच्च भई बाह्य ऋणको लागत बढ्दै जानु, यस्तै गरी नेपालमा सार्वजनिक ऋण परिचालनमा देखिएका के अन्य समस्याहरू यस प्रकार रहेका छन्, ऋण परिचालन र उपयोग क्षमता कमी हुनु, सार्वजनिक ऋणको अभिलेख र प्रतिवेदन सुदृढ हुन नसक्नु र सार्वजनिक ऋण मार्फत निजी क्षेत्र तथा बाह्य लगानी प्रवर्धन गर्न नसक्नु, यी सम्पूर्ण उदाहरणलाई हामीले नेपालमा सार्वजनिक ऋण परिचालनमा देखिएका समस्याहरूका रूपमा छलफल गर्यौं। अब हेरौं नेपालमा सार्वजनिक ऋण परिचालनमा देखिएका समस्याका समाधानका लागि महत्वपूर्ण सुझावहरू जुन बुदागत रूपमा यस प्रकार रहेका छन्। सार्वजनिक ऋण व्यवस्थापन सम्बन्धी अल्पकालीन मध्यकालीन र दीर्घकालीन रणनीति तर्जुमा गरी कार्यान्वयन गर्ने, संघीय संरचना बमोजिम ऋण परिचालन गर्न ऐन नियम संशोधन गरी कानुनी आधार प्रष्ट गर्ने,
सार्वजनिक ऋण परिचालनका आधारहरूलाई समयानुकूल परिमार्जन गर्ने, पुनरावलोकन गर्ने, यस्तै गरी सरकारी ऋण पत्रमा लगानीकर्ताको आकर्षण बढाउन वित्तीय साक्षरता प्रवर्धन गर्दै प्रोत्साहनको व्यवस्था गर्ने, बाह्य ऋण परिचालनमा सहुलियतपूर्ण ऋण प्राप्तिमा जोड दिने, बाह्य ऋण प्राप्तिमा वार्ता एवं सम्झौता गर्न सरोकारवाला मन्त्रालय सबैको प्रतिनिधित्व रहने गरी एक विज्ञ समूह गठन गर्ने, यस्तै गरी कार्यविधिमा सरलीकरण, कर्मचारीको क्षमता विकास, प्रोत्साहन प्रणालीमा प्रणाली लगायतका व्यवस्था गरी ऋण उपयोग क्षमता विकास गर्ने, ऋण तिर्न सक्ने क्षमता विकास गर्ने, क्षेत्रमा मात्र ऋण लिने र परिचालन गर्ने नीति लिने, यस्तै गरी सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको सुदृढीकरण, सार्वजनिक ऋणको अभिलेख र प्रतिवेदन प्रणालीलाई व्यवस्थित गर्ने सम्पूर्ण मुद्दाहरूलाई हामीले नेपालमा सार्वजनिक ऋण परिचालनमा देखिएका समस्याका समाधानका लागि महत्वपूर्ण सुझावहरूका रूपमा हेर्यौँ र आजको भिडियोमा यति नै। यस्तै यस्तै महत्वपूर्ण जानकारीको लागि हाम्रो च्यानलसँग जोडिनुहोला र यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र अझै धेरै जानकारीको लागि च्यानललाई भिजिट गर्न भने नबिर्सिनुहोला। धन्यवाद।